नमः वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो वजयं कुंजगामिनो श्रीराधा कृष्ण भगवच्चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक नमन समर्पण गर्दछु। यस च्यानलबाट हजुरहरुले विभिन्न समयमा हाम्रा सनातन धर्म सम्बन्धी विभिन्न पक्षहरुमा चर्चा उपचर्चाहरु सुन्दै आउनु भएको छ। त्यही श्रृंखला अन्तर्गत आज म यी मार्ग शुक्ल एकादशीको विषयमा चर्चा गर्न भनेर उपस्थित भएको छु। एकादशी सनातन वैदिक धर्मावलम्बी श्रद्धालुहरूका लागि अत्यंत महत्वपूर्ण तिथि मानिन्छन्, किनभने सनातन धर्मका विभिन्न जो शाखा प्रशाखाहरू छन्, सम्प्रदायहरू छन्, ती जुनसुकै शाखा प्रशाखा मान्नेवालाले पनि र जुनसुकै सम्प्रदाय मान्नेवालाले पनि एकादशी को व्रत गर्नै पर्ने हुन्छ। एकादशी व्रत अनिवार्य नै मानिन्छ। त त्यसै कारणले पनि अरु तिथि भन्दा एकादशी तिथिको बढी महत्व भएको हो। हाम्रो सनातन वैदिक धर्ममा हाम्रा धर्मशास्त्रहरूले जुन तिथि निर्णयको ठुलो प्रयास गरेका छन् र त्यस्ता तिथि निर्णयहरूमा सबभन्दा बढी प्रयास एकादशीको निर्णयमा नै देखिन्छ र त्यसपछि जन्माष्टमीको निर्णयमा पनि प्रयासहरू छन्, रामनवमीको निर्णयमा पनि छन्, शिवरात्रिको निर्णयमा पनि प्रयासहरू देखिन्छन् धेरै। तर ती सबैभन्दा बढी एकादशीको निर्णयमा नै धेरै प्रयासहरू देखा परेका छन्। त्यसकारणले गर्दाखेरि पनि एकादशीको कति ठुलो महत्व रहेछ भन्ने कुरा यहाँ थाहा हुन्छ। एकादशी सम्बन्धी महात्म्यहरू विभिन्न पुराणहरूमा उल्लेखित भएका छन् र त्यस्ता ती अत्यन्त प्रसिद्ध महात्म्यहरू मध्ये भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजका संवादका महात्म्य, त्यसैगरी कहीँ अर्जुनजी र भगवान श्रीकृष्णका संवादका रूपमा पनि महात्म्यहरू आएका छन् र एकादशी महात्म्यमा कतै भगवान ब्रह्माजी र देवर्षि नारदजीका संवाद सम्बन्धी प्रसंगहरू पनि आएका छन् र यिनै विभिन्न संवादका माध्यमद्वारा एकादशीका महात्म्यको उत्कर्ष देखाइएको छ, एकादशीको महिमाको गान गरिएको छ र त्यसै अन्तर्गत आज म यी अत्यन्त पवित्र जो एकादशी मार्ग शीर्ष शुक्ल जुन एकादशी छन्, यी एकादशीको विषयमा जो चर्चा गर्न लागेको छु र यी चर्चामा पनि भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजका संवाद नै आएका छन्। युधिष्ठिर महाराजले भगवानसँग निवेदन गर्नुभएको छ, प्रश्न गर्नुभएको छ, वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमं। सबभन्दा पहिले युधिष्ठिर महाराज भगवान श्रीकृष्णलाई प्रणाम गर्नुहुन्छ र भन्नुहुन्छ, जो भगवान साक्षात् परब्रह्म परमात्मा नारायण श्रीकृष्णको रूपमा अवतार लिएर पृथ्वी लोकमा प्रकट होइबक्सियो, पृथ्वीको भार हरण गर्न भनेर जुन परमात्मा प्रकट होइबक्सियो, गीतामा भगवानले जुन प्रतिज्ञा गरिबक्सेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतः अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अर्थात् जब जब यो संसारमा धर्मको ग्लानि हुन थाल्छ, धर्ममा विभिन्न किसिमका आपत्तिहरू जब आउन थाल्छन् र अधर्म जब पापको वृद्धि हुँदै जान्छ, त्यतिखेर म आफूलाई यो संसारमा प्रकट गर्छु, म अवतार लिएर प्रकट हुन्छु, भगवान आज्ञा हुन्छ र अवतारका प्रयोजनहरूको वर्णन गर्दै भगवान आज्ञा हुन्छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां। साधुहरूको रक्षा गर्नका लागि, सज्जनहरूको रक्षा गर्नका लागि, दुष्कृतां भनेको दुष्टहरूको विनाशका लागि, दुष्टहरूलाई समाप्त गर्नका लागि र धर्म संस्थापनार्थ यो सनातन वैदिक धर्मको स्थापनाका लागि, भागवत धर्मको स्थापनाका लागि युगे युगे हम भगवान आज्ञा हुन्छ म युग युगमा विभिन्न युगहरुमा म
प्रकट हुन्छु, विभिन्न युगहरूमा म प्रकट भएर जन्म लिएर आउँछु भनेर भगवानले जुन आज्ञा भएको छ त्यस्तो परमात्मा श्रीकृष्णको दिव्य स्वरूपको वर्णन गर्दै युधिष्ठिर महाराज भन्नुहुन्छ, वन्दे विष्णुम प्रभुम, साक्षात् भगवान प्रभु सम्पूर्ण चराचरको स्वामी भइबक्सिन्छ र लोकत्रय सुखप्रदम, भगवानले तिनै लोकलाई आनन्द प्रदान गरिबक्सिन्छ। भूर्लोक, भूवरलोक, स्वर्लोक भगवानले जब अवतार लिएर यहाँ सवारी हुन्छ पृथ्वीलोकमा, तिनै लोकहरू अत्यन्त प्रसन्न हुन्छन्, किनभने सारा दुष्टहरूको दमन हुन्छ, अधर्मको नाश हुन्छ, धर्मको स्थापना हुन्छ, गौ इत्यादिको रक्षा हुन्छ, धर्मका जो अङ्गहरू छन् ती सबैको रक्षा हुने हुनाले भगवानलाई लोकत्रय सुखप्रदम भनेर युधिष्ठिर महाराज बताउनुहुन्छ। र विश्वेशम, भगवान सम्पूर्ण चराचरको एकमात्र जो मालिक भइबक्सिन्छ श्रीकृष्ण, किनभने जसका चरण धुलीलाई आफ्ना शिरमा राखेर भगवान पशुपतिनाथ आफूलाई धन्य धन्य ठानी बक्सिन्छ, त्यसै गरी भगवान ब्रह्माजी आफूलाई धन्य धन्य ठानी बक्सिन्छ। अरू सारा देवता ऋषि महर्षिहरू जुन भगवानको चरण धुली ग्रहण गरेर आफूलाई कृतकृत्य ठान्नुहुन्छ, त्यस कारणले भगवान विश्वेश भइबक्सिन्छ, विश्वको मालिक भइबक्सिन्छ। र भगवानका अर्का विशेषण बताउँदै युधिष्ठिर महाराज भन्नुहुन्छ, विश्वकर्तारम, भगवान यो सम्पूर्ण चराचर जगतको कर्ता भइबक्सिन्छ। परमात्माबाटै यो सारा संसारको सृष्टि हुन्छ, किनभने जब यो संसारको सृष्टि गर्ने प्रसङ्ग आउँछ, जब बेला हुन्छ, त्यतिखेर भगवानले सङ्कल्प गरिबक्सिन्छ, एकोहम बहुश्याम प्रजाएह, म एक्लै छु, अब म धेरै रूपमा फैलियौँ र यो संसारको सञ्चालन गरौँ भनेर परमात्माको मनमा जब शिश्रेक्षा उत्पन्न हुन्छ, सृष्टि गर्ने इच्छा जब उत्पन्न हुन्छ, त्यतिखेर भगवानका सङ्कल्पबाट नै सबभन्दा पहिले त भगवान जो नारायण भइबक्सिन्छ, उहाँका नाभिबाट कमल प्रकट हुन्छन्, ती कमलबाट ब्रह्माजी प्रकट हुनुहुन्छ र ब्रह्माजीको माध्यमद्वारा नै परमात्माले सम्पूर्ण स्थावर जङ्गम जो जगत छन्, ती यो सारा जीवहरू छन्, यी साराको सृष्टि ब्रह्माजीबाट हुन्छ। त्यसै कारणले भगवानलाई विश्वकर्ता भनेर युधिष्ठिर महाराजले यसरी चाहिँ निवेदन गर्नुभयो र भगवानलाई पुराणम भनेर भनिएको छ, किनभने यो सृष्टि हुनुभन्दा अगाडि पनि परमात्मा मात्र होइबक्सिन्थ्यो र यो सृष्टि भएपछि पनि परमात्मा मात्रै होइबक्सिन्छ। उहाँ नि विभिन्न नाम रूप लिएर यो संसारमा प्रकट होइबक्सेको छ र अन्त्यमा प्रलयपछि पनि भगवान मात्रै राज गरिबक्सिन्छ, किनभने यो दिव्य रहस्य भगवानले आफ्नै श्रीमुखारविन्दबाट चतुश्लोकी भागवतमा ब्रह्माजीलाई आज्ञा भएको छ, अहमेवा समेवाग्रे नान्यत यद सद सद परम पश्चादहम यदे तच्चह योवशिष्येत स्वस्म्यहम्। अहमेवा समेवाग्रे, हे ब्रह्माजी, यो संसार सृष्टि हुनुभन्दा अगाडि पनि मै मात्र थिएँ। नान्यत यत सदसत परम, त्यतिखेर कुनै कार्य कारणात्मक प्रपञ्च केही पनि थिएन, किनभने मबाट ब्रह्माजी पनि प्रकट भइसक्नु भएको थिएन र ब्रह्माजीले सृष्टि गरेको यो सारा प्रपञ्च त हुने कुरै भएन। त्यसकारणले सत असत कार्य कारणात्मक जुन प्रपञ्च छ, त्यो प्रपञ्च केही नहुँदाखेरि पनि भगवान मात्रै होइबक्सिन्छ र भगवान आज्ञा हुन्छ, सृष्टि भइसकेपछि पनि योवशिष्येत स्वस्म्यहम् पश्चात अहम, यो सृष्टि भइसकेपछि पनि विभिन्न नाम रूप लिएर म नै प्रकट भएको छु। खम्बायुमग्नि सलिलम महिम च ज्योतिंसि सत्त्वानि दिशो द्रुमादिन् सरित समुद्राश्च हरे शरीरम यत्किञ्च भूतं प्रणमेत अनन्य। भागवतमा नवयोगेश्वरको संवादको प्रसङ्गमा महाराज निमिर नवयोगेश्वरको जुन संवाद आएको छ, त्यसै गरी देवर्षि नारदजीले जो वसुदेवजीलाई उपदेश गरिरहनु भएको छ, त्यो प्रसङ्गमा पनि यो कुरा आयो, खम्बायुमग्निम सलिलम महिम च। अहिले यो सारा प्रपञ्च जुन देखिन्छ, खम भनेको आकाश, वायु भनेको वायु अग्नि, सलिल भनेको जल, त्यसकारणले मई भनेको पृथ्वी, जल सलिलम मयम च, ज्योतिंसी भनेको सारा ग्रह नक्षत्र इत्यादिहरू, सत्वानी भनेको सारा प्राणीहरू, दिशो भनेको सारा पूर्व पश्चिम उत्तर दक्षिण इत्यादि दिशाहरू, ध्रुव भनेको वृक्ष आदिहरू र सरित समुद्रांश भनेको नदीहरू, समुद्र पनि हरे शरीरम भगवानकै शरीर हुनुहुन्छ, भगवानकै स्वरूप हुनुहुन्छ र भगवान ती विभिन्न रूपमा प्रकट भइबक्सिन्छ। यत्किञ्च भूतं प्रणमेत अनन्य। त्यसकारणले यो रहस्य बुझ्ने भक्तहरूले, जान्ने विद्वानहरूले अनन्य भनेको यो परमात्मा भन्दा अतिरिक्त यो संसारमा अरू कुनै पनि वस्तुको अस्तित्व छैन। परमात्मा नि विभिन्न नाम रूप लिएर
प्रकट होइबक्सेको छ भनेर अनन्य यस्तो अनन्य भाव गरेर सर्वत्र भगवत दर्शन गरेर सर्वत्र कृष्ण दर्शन गरेर प्रणमेत भनेको प्रणाम गर्नुपर्छ। सारा संसारलाई प्रणाम गर्नुपर्छ, किनभने यी सारा भगवानकै रूप हुन्। सिया राममय सब जग जानी करौं प्रणाम जोरी जुग पानी। गोस्वामीजीले मानस रामायणमा पनि भन्नुभयो, सिया राममय सब जग जानी। यो सारा जग संसार जुन छ सिया राममय छ, सीता रामद्वारा नि यो संसार व्याप्त छ। करौं प्रणाम जोरी जुग पानी। त्यस कारणले दुई हात जोडेर सारा चराचर जगतलाई प्रणाम गरौँ भन्नुहुन्छ। म प्रणाम गर्छु, किनभने भगवान नि विभिन्न नाम रूपमा प्रकट होइबक्सेको हुनाले यो सारा चराचर जगत परमात्माकै विभूति भएको हुनाले सारालाई जसलाई प्रणाम गरे पनि भगवानलाई नि प्रणाम गरेको हुन्छ। यथा नदी नदा सर्वे समुद्रे यान्ति संस्थितिम सर्वदेव नमस्कारः केशवम प्रति गच्छति। शास्त्रहरू बताउँछन्, महाभारत जस्ता जो उत्कृष्ट शास्त्रहरू छन्, परतत्त्वको प्रतिपादन गर्ने जो शास्त्रहरू छन्, धर्मको रहस्य प्रकट गर्ने जो शास्त्रहरू छन्, ती शास्त्रहरू भन्छन् र यसरी चाहिँ यथा नदी नदा सर्वे समुद्रे यान्ति संस्थितिम। जसरी सम्पूर्ण नदीहरू गङ्गा, यमुना, नर्मदा, गण्डकी, कौशिकी, त्यसै गरी सरयू, कर्णाली, बागमती आदि गरेका जो सारा जति पनि नदीहरू हुनुहुन्छ, उहाँहरूको अन्तिम गति अन्तिम विश्राम भनेको समुद्र हो। समुद्रमा गएर सर्व एकी भवन्ति, सबै एउटै हुनुहुन्छ। समुद्रको रूपमा जसरी परिणत हुनुहुन्छ, त्यसै गरी सर्वदेव नमस्कार केशवम प्रति गच्छति। जुनसुकै देवतालाई नमस्कार गरे पनि भगवान केशव श्रीकृष्णलाई नै नमस्कार गरेको हुन्छ। किनभने इन्द्रलाई जब हामी नमस्कार गर्छौँ इन्द्राय नमः भनेर, वास्तवमा हामीले इन्द्रभित्र अन्तर्यामी रूपमा राज गरिबक्सेको भगवान श्रीकृष्णलाई नै प्रणाम गरेको हो। त्यसै गरी वरुणलाई हामी प्रणाम गर्छौँ, वरुणभित्र जो अन्तर्यामी रूपमा राज गरिबक्सेको छ भगवान श्रीकृष्णलाई नै नमस्कार गरेको हो। कुबेर आदिका जति पनि देवगणहरू हुनुहुन्छ, लोकपालहरू हुनुहुन्छ, जसलाई नमस्कार गरे पनि अन्तिम त्यो नमस्कार्य भनेको, नमस्कार गरिने भनेको भगवान नै होइबक्सिन्छ र भगवान नै सम्पूर्ण चराचरमा व्याप्त होइबक्सिन्छ। विभिन्न नाम रूप लिएर भगवान नै प्रकट होइबक्सेको हुनाले भगवानलाई यसरी विश्वकर्ता भनेर भनियो। र त्यो चतुश्लोकी भागवतमा पश्चात अहम भनेको सृष्टि भइसकेपछि पनि म मात्र छु, मदेखि बाहेक अर्का कुनैको अस्तित्व छैन। यदि तच्च यो देखिएको नाम रूपात्मक जुन जगत छ त्यो जगत पनि मै मात्र हुँ। र यो प्रलयपछि पनि यो वशिष्येत सोस्म्यम यह अवशिष्यतः, यो प्रलयपछि पनि जे बाँकी रहन्छ त्यो म मात्रै बाँकी रहन्छु, अरू कुनै कुरा वस्तु पनि कुनै पनि बाँकी रहँदैन। एकमात्र अन्तिम सत्ता भनेको मै हुँ, चरम सत्ता भनेको मै हुँ। किनभने जब यो प्रलयको प्रक्रिया हामीहरू विचार गर्छौँ, चिन्तन गर्छौँ प्रलयको प्रक्रिया, त्यतिखेर पनि हामीलाई यो कुरा थाहा हुन्छ। जसरी पुराणहरूले जो प्रलयको प्रक्रिया देखाएका छन्, सबभन्दा पहिले परमात्माको जब इच्छा हुन्छ यो संसारलाई प्रलय गरौँ भनेर, संसारलाई आफूमा विलिन गराउँ भनेर, परमात्माले आफ्नो दिव्य जो काल शक्ति छन्, काल शक्तिलाई प्रेरणा गरिबक्सिन्छ र ती कालको प्रेरणाद्वारा सबभन्दा पहिले पृथ्वी गएर जलमा मिल्नुहुन्छ, जल गएर तेजमा मिल्छन्, तेजमा गएर वायुमा मिल्छन्, वायु गएर आकाशमा मिल्छन्, आकाश गएर शब्द तन्मात्रामा मिल्छन्, शब्द तन्मात्रा गएर अहङ्कारमा मिल्छन्, अहङ्कार गएर महतत्वमा मिल्छन्, महतत्व गएर प्रकृतिमा मिल्छन्, प्रकृति गएर मायामा मिल्छन् र ती माया जो प्रकृति माया एउटैलाई पनि भनिन्छ र गएर परमात्मामा जब मिल्छन् त्यसपछि परमात्मा मात्र बाँकी। यो वशिष्येत स्वस्म्यहम्, जस कारणले अन्तिम बाँकी रहेको तत्त्व भनेको मै मात्र हुँ, स अहम अस्मि, त्यस्तो मै मात्र हुँ। भगवानले त्यहाँ ब्रह्माजीलाई चतुश्लोकी भागवतमा जो उपदेश गरिबक्सेको छ र तिनै कुराहरूलाई सम्झेर युधिष्ठिर महाराजले भगवानलाई विश्वकर्ता भनेर यहाँ बताउनु भएको छ र पुराण पुरुष भनेर बताउनु भएको छ। सबभन्दा पुरानो, किनभने महाप्रलयपछि एक मात्र बाँकी रहने भनेको भगवान मात्रै होइबक्सिन्छ। त्यस कारणले उहाँलाई पुराण पुरुष भनेर भनिएको हो र पुरुषोत्तमम भगवानलाई अर्को विशेषण युधिष्ठिर महाराजले दिनुभएको छ, पुरुषोत्तमम। गीतामा भगवानले आफैलाई पुरुषोत्तम भनेर आज्ञा भएको छ, प्रथितः पुरुषोत्तम। त्यस कारणले सारा लोकमा, वेदमा, सारा संसारमा म पुरुषोत्तम भनेर प्रसिद्ध छु। पुरुषहरूमा उत्तम भनेको सर्वश्रेष्ठ
भनेर भगवानले आज्ञा भयो। र त्यस कारणले यस्तो जो पुरुषोत्तम भगवान भइबक्सिन्छ, युधिष्ठिर महाराज भन्नुहुन्छ, हे प्रभु, हे भगवान, हे श्री कृष्ण, त्यस्तो पुरुषोत्तम हजुरलाई म बन्दै भनेको प्रणाम गर्छु। र हे प्रभु, हे भगवान, मेरो मनमा एउटा जुन शङ्का लागिरहेको छ त्यो शङ्का म हजुरसँग सोध्न चाहन्छु। संसारको कल्याणको लागि र जुन तत्त्व सुनेपछि, जुन रहस्य बुझेपछि सारा पापहरू समाप्त हुन्छन् र त्यस्ता प्रसङ्ग म हजुरसँग निवेदन गर्न चाहन्छु। उहाँले प्रश्न गर्नुभयो, मङ्सिर महिनाको शुक्ल पक्षकी एकादशीको नाम के हो र ती एकादशीको व्रतको विधान के हो र को देवस्तत्र पूज्यते, ती एकादशीमा कुन देवताको पूजा गरिन्छ, ती एकादशीका अधिष्ठाता देवता को हुनुहुन्छ। हे प्रभु, हे भगवान, मलाई विस्तारपूर्वक यी रहस्यहरू बताइबक्सियोस् भनेर जब प्रार्थना गर्नुभएको थियो महाराज युधिष्ठिरले, भगवान आज्ञा हुन्छ, महाराज युधिष्ठिर, हजुरले ज्यादै राम्रो प्रश्न गर्नुभयो र हजुरको कीर्ति संसारमा फैलिएको छ र फैलिँदै जानेछ। हजुर जस्ता जो पुण्यश्लोक राजा हुनुहुन्छ, पुण्यश्लोको नलो राजा, पुण्यश्लोको युधिष्ठिर, पुण्यश्लोका च वैदेही, पुण्यश्लोको जनार्दन भनेर यसरी पुण्यश्लोकको पङ्क्तिमा जो युधिष्ठिर महाराजको नाम आएको छ, त्यस्तो युधिष्ठिर महाराज हजुरको कीर्ति सारा संसारमा फैलिएको छ। किनभने पुण्यश्लोकको जनार्दन भनेर मेरो नाम जुन लिएको छ, मेरो कीर्ति संसारमा जुन फैलिएको छ नाम, त्यही कोटिमा हजुरको पनि नाम आएको हुनाले हजुरको कीर्ति संसारमा अत्यन्त उज्जवल छ र अझै पनि फैलिने रहनेछ, फैलिँदै जानेछ। र हजुरले जुन एकादशीको विषयमा प्रश्न गर्नुभयो, मङ्सिर शुक्ल एकादशी, ती विषयमा म हजुरका प्रश्नको उत्तर दिनेछु। र योभन्दा अगाडि मैले हजुरलाई बताइसकेँ। सबभन्दा पहिलो जुन एकादशी हुनुहुन्छ, मार्ग शुक्ल अर्थात् मार्ग कृष्ण अर्थात् मङ्सिर महिनाको कृष्ण पक्षको एकादशी उत्पन्न एकादशी हुनुहुन्छ। ती उत्पन्न एकादशीको विषयमा मैले हजुरलाई विस्तारपूर्वक बताएँ र मेरा ज्यादै प्रिय एकादशी हुन् भन्ने कुरा पनि मैले बताएँ। र भगवान अगाडि आज्ञा हुन्छ, अब दोस्री जुन एकादशी छन् ती मार्ग शुक्ल पक्षकी एकादशी, ती एकादशीको विषयमा म हजुरलाई बताउने छु। तस्या श्रवण मात्रेण वाजपेय फलम लभेत, जुन एकादशीको श्रवण मात्रले पनि, एकादशीको महात्म्य सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। वाजपेय यज्ञ भनेको ज्यादै ठुला यज्ञ, किनभने ठुला यज्ञमा राजस्व यज्ञ, वाजपेय यज्ञ, इन्द्रलाई ज्यादै ठुलो यज्ञ मानिन्छ। ती यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुन्छ, यी मार्ग शुक्ल एकादशीको व्रत गर्दा त्यही फल प्राप्त हुन्छ। र एकादशीलाई मोक्षा एकादशी भनेर भनिन्छ, मोक्षदा पनि भनिन्छ, मोक्षा पनि भनिएको छ। र सर्व पापहरा, सम्पूर्ण पापहरूलाई समाप्त गर्ने, सारा पापहरूलाई नाश गर्ने क्षमता यी एकादशीसँग छ। र यी एकादशीमा भगवान दामोदरको पूजा हुन्छ, केशव भगवानको पूजा हुन्छ, तुलस्याम मञ्जरी विश्च। र यी एकादशीमा मेरो पूजा हुँदाखेरि, मेरो दामोदर स्वरूपको, मेरो केशव स्वरूपको पूजा हुँदाखेरि तुलसीका मञ्जरीद्वारा पूजा हुनुपर्छ। त्यसबाट म ज्यादै प्रसन्न हुन्छु। र धूप दीप नैवेद्य इत्यादिद्वारा पनि मेरो पूजा गर्नुपर्छ। र यी एकादशी कति महान हुनुहुन्छ, यी विषयमा म हजुरलाई एउटा पवित्र कथा बताउँछु। शृणुराजेन्द्र वक्ष्यामि कथां पौराणिकीं शुभाम्, अत्यन्त शुभ पवित्र कथा। र भगवानले ती महात्म्यमा बताइबक्सेको छ। ती कथामा जुन एकादशीको व्रतको प्रभावले गर्दाखेरि अधोगतिमा गएका, दुर्गतिमा पुगेका जो पितृहरू हुनुहुन्छ, ती पितृहरू पनि मुक्त हुनुभएको थियो, पितृहरूको पनि उद्धार भएको थियो। र पिता, चाहे उहाँ पिता हुनुहोस्, माता हुनुहोस् अथवा पुत्र इत्यादिहरू जोसुकै भए पनि यी एकादशीको व्रतको प्रभावले उहाँहरू सबैले मुक्ति प्राप्त गर्नुहुन्छ। त्यस कारणले महिमानम श्रृणुस्व, म यिनको महिमा बताउँछु। भगवानले कथा बताइबक्स्यो। एकादशीको महात्म्यको प्रसङ्गमा भगवान आज्ञा हुन्छ, चम्पक नाम गरेको एउटा सहर थिए, एउटा देश थिए र ती देशको सहरको नाम चम्पक भन्ने थियो। र त्यहाँ वैखानस नाम गरेको राजाले राज्य गर्नुभएको थियो। अत्यन्त महान राजा हुनुहुन्थ्यो, प्रजावत्सल राजा हुनुहुन्थ्यो। पुत्रवत पालयन् प्रजाहरूलाई आफ्ना पुत्र जस्तो, सन्तान जस्तो गरेर उहाँले पालन पोषण गर्नुभएको थियो, प्रजाहरूको संरक्षण गर्नुभएको थियो।
र उहाँका राज्यमा चारै वेदमा निपुण भएका ठुला ठुला विद्वान ब्राह्मणहरू हुनुहुन्थ्यो र यसरी धर्मपूर्वक राज्य सञ्चालन गर्दै गर्दै उहाँले उहाँको समय बित्दै गयो, उहाँ अगाडि बढ्दै जानुभयो र एकपल्ट रात्रिमा उहाँले स्वप्न देख्नुभएछ। भगवान कथा आज्ञा हुन्छ र राजाको जो यहाँ विशेषण बताइएको छ र त्यो विशेषण सुनेर अहिलेका हाम्रा शासकहरूले पनि त्यस्तै प्रजाहरूको पालना गर्नुपर्छ र पुत्रवत पालयन प्रजा भनेको छ। राजाले आफ्ना प्रजाहरूलाई त्यसरी पालन पोषण गर्नुभयो, प्रजाहरूको संरक्षण गर्नुभयो जसरी पिता माताले आफ्ना सन्तानहरूको संरक्षण गर्नुहुन्छ। राजाको कर्तव्य हो प्रजाहरूको संरक्षण, प्रजाहरूको समृद्धि, प्रजाहरूको विकास, प्रजाहरूको उन्नति। राजा प्रकृति रञ्जनात्, राजा शब्दको व्युत्पत्ति गरिएको छ संस्कृतमा प्रकृति रञ्जनात्, राजा जसले प्रकृतिलाई प्रजाहरूलाई खुसी गराउनुहुन्छ, प्रजाहरूको सबै किसिमको उन्नतिको जसले विचार गर्नुहुन्छ, प्रजालाई उन्नत बनाउन जो खोज्नुहुन्छ विभिन्न, चाहे त्यो आध्यात्मिक रूपमा चाहे त्यो भौतिक रूपमा, जुनसुकै रूपमा पनि प्रजाहरूको समृद्धि जसले चाहनुहुन्छ त्यस्तालाई नि राजा भनिन्छ, त्यस्तालाई नि राष्ट्रपति भनिन्छ, त्यस्तालाई नि प्रधानमन्त्री भनेर भनिन्छ र वास्तवमा उहाँहरूको कर्तव्य यो हो। र अर्को राजाको सबभन्दा ठुलो कर्तव्य भनेको सनातन धर्मको रक्षा हो। किनभने राजा किन चाहिन्छ राष्ट्रमा, देशमा राजा किन चाहिन्छ, शासक किन चाहिन्छ, राष्ट्रपति किन चाहिन्छ भन्दा धर्मको रक्षाका लागि। र यसरी प्रजाहरूले आफ्नो धर्महरू छोड्न थाले, विभिन्न किसिमका पाखण्डीहरूले विधर्मीहरूले बिथोल्न थाले, सनातन धर्ममा विभिन्न किसिमका आँचहरू आउन थाले भने त्यतिखेर राजाहरूले अथवा शासकहरूले, चाहे ती राष्ट्रपति हुन् अथवा प्रधानमन्त्री हुन् अथवा राजा हुन्, जसले पनि गर्नुपर्ने कर्तव्य भनेको सनातन धर्मको रक्षा हो। जसले शासक भएर पनि सनातन धर्मको रक्षा गर्दैनन् र यस्ता नेपाल जस्ता देशहरूमा, त्यसै गरी भारत जस्ता जो धर्म प्राण सनातन धर्म नि जहाँका मूल मर्म छन् र प्रत्येक प्रजाको हृदयमा जुन सनातन धर्म निहित भएर रहेका छन् र प्रत्येक प्रजाहरूको मुटुमा जो सनातन धर्मले निवास गरेका छन्, त्यस्ता वैदिक सनातन धर्मको जसले रक्षा गर्दैनन् त्यस्ता मान्छेहरूलाई यस्ता देशहरूमा, पूर्वीय देशहरूमा, नेपाल भारत जस्ता देशहरूमा शासन गर्ने अधिकार छैन र त्यस्ता शासकहरूलाई जनताले आन्दोलनद्वारा समाप्त गरिदिनुपर्छ। त्यसकारणले त्यो आदर्श यहाँ देखाइएको छ। ददर्श जनकम सम्तु, त्यस्तो पुण्यात्मा धर्मात्मा राजा हुनुहुन्थ्यो वैखानस राजा र उहाँले एकपल्ट स्वप्नमा आफ्ना पितृहरू अधो योनिमा दुर्गतिमा परेको देख्नुभएछ। विस्मय फुल्ल लोचन छक्क पर्नुभयो, राजा आश्चर्यचकित हुनुभयो। बिहान उठ्नुभयो, बिउजिनुभयो र उहाँले विद्वान आचार निष्ठ जो ब्राह्मणहरू हुनुहुन्छ उहाँलाई बोलाएर नम्रतापूर्वक उहाँले निवेदन गर्नुभयो, मैले रात्रिमा मेरा सारा पितृहरू अधोगतिमा गएको, दुर्गतिमा गएको मैले देखेँ भनेर जब उहाँले बताउनु भएको थियो। राजा भन्नुहुन्छ, मया तु स्वपिता दृष्टो हो नरके पति दोधी, आफ्नै पितालाई नरकमा परेको मैले देखेँ र पिताजी भनिरहनु भएको थियो, तारयस्व मेरो रक्षा गर, मेरो रक्षा गर, हे बाबु, हे छोरा भनेर यसरी उहाँले चिच्चाइरहनु भएको, कराइरहनु भएको, पुकार गरिरहनु भएको मैले सुने। पिता स्वयं तदा प्रवृत्ति भो विप्राह, र त्यो स्वप्नबाट जब म बिउजेँ त्यस बेलादेखि लिएर मलाई सुख छैन, मलाई कतै जता पनि मलाई दुःखै मात्रै लागिरहेको छ। किनभने आफ्नै पिताले त्यसरी दुर्गति प्राप्त गरेको देखेर मलाई ज्यादै कष्ट भएको छ र यो राज्यको पनि मलाई अब कुनै लोभ छैन, मलाई त असह्य भएको छ, मलाई केहीले पनि सुख दिन सकेन। यत्रा मेरा हात्ती घोडा रथ सेना धन सम्पत्ति कुनै कुराले पनि मलाई सन्तुष्ट पार्न सकेनन्, सन्तोष दिन सकेनन्। मेरो यो ऐश्वर्य, अनन्त ऐश्वर्यले पनि मलाई सुख दिन सकेन र न दारा, त्यसै गरी महारानीहरू हुनुभयो, भइन्, त्यसै गरी पुत्रहरू भए, मलाई कसैले पनि आनन्द दिन सकेनन्। म के गरौँ, कहाँ जाउँ, म के गरौँ, मेरो शरीर त दग्ध हुन लागिरहेको छ, मेरो हृदय व्याकुल भएको छ,
दानं व्रतं तपो योगो यनैव मम पूर्वजः कुन त्यस्तो दान होला व्रत होला अथवा तपस्या होला योग होला जसले गर्दा मेरो पूर्वजहरूको उद्धार होस् र मेरा पूर्वजहरूको मुक्ति होस्। हे ब्राह्मण देवताहरू, हजुरहरू त विद्वान हुनुहुन्छ, शास्त्रमा निपुण हुनुहुन्छ, त्यस कारणले हजुरहरूले मलाई उपाय बताइदिनु होला र एउटा सुपुत्रले असल पुत्रले गर्नुपर्ने कर्तव्य त्यो पनि बताइदिनु होला भनेर यसरी जब उहाँले चाहिँ निवेदन गर्नुभएको थियो, ब्राह्मणहरूले भन्नुभयो, हे महाराज, हजुरले हामीसँग जो प्रश्न गर्नुभएको छ र यो प्रश्नको उत्तर दिन सक्ने सामर्थ्यता पर्वत नामेका एउटा ठुला ऋषि जो हुनुहुन्छ, ज्ञानी ऋषि तपस्वी हुनुहुन्छ, उहाँले मात्रै दिन सक्नुहुन्छ र यहाँ नजिकै पर्वत ऋषिको आश्रम छ महाराज, हजुर त्यहीँ नै जानुपर्ने छ र उहाँ त त्रिकालदर्शी हुनुहुन्छ, उहाँले नजानेको कुरा केही पनि छैन, बितिसकेको कुरा पनि उहाँले जान्नुभएको छ, अब आउने कुरा पनि उहाँले जान्नुभएको छ, भविष्यमा आउने कुरा पनि अहिले वर्तमानको पनि उहाँले सबै थाहा पाउनुभएको छ। त्यस कारणले हजुरले त्यहाँ गएर सोद्धाखेरि अवश्य पनि उहाँबाट यो प्रश्नको समाधान हजुरलाई चाहिँ प्राप्त हुनेछ भनेर यसरी जब ब्राह्मणले बताउनु भएको थियो र अब राजालाई त ज्यादै प्रसन्नता भयो। अब गएर ऋषिसँग सोध्नु पर्यो भनेर जग्गामा तत्र यत्रासो र महाराज ऋषि भएको ठाउँमा जानुभयो, आश्रममा जानुभयो, पर्वत मुनिको आश्रममा र उहाँका साथमा धेरै ब्राह्मणहरू पनि जानुभएको थियो र प्रजाहरूलाई पनि लिएर उहाँले जानुभएको थियो र यसरी त्यो आश्रममा जब जानुभयो, अत्यन्त सुन्दर त्यो आश्रम थियो। सारा ऋषिहरूले वरिपरिबाट पर्वत ऋषिको सेवा गर्नुभएको थियो र ऋग्वेद, यजुर्वेद, सामवेद अथवा सारा वेदका विद्वान ऋषिहरू त्यहाँ हुनुहुन्थ्यो, ठुला तपस्वीहरू हुनुहुन्थ्यो र ती सारा ऋषिहरूको बिचमा पर्वत महर्षिलाई देख्नुभयो महाराजले। द्वितीय इव पद्मजा, मलाई त कस्तो लाग्यो भने साक्षात् ब्रह्माजी नै ऋषिको रूपमा प्रकट हुनुभएको हो कि जस्तो लाग्यो र जब उहाँले परैबाट देख्नुभयो र मुनि शार्दूलम राजा वैखानस देखेर वैखानस राजा अगाडि जानुभयो र त्यसपछि उहाँले दण्डवत प्रणाम गर्नुभयो ऋषिलाई र प्रत्यक्ष कुशलम तस्य, ऋषिको विषयमा पनि उहाँले कुशल मङ्गल सोध्नुभयो, हजुरलाई त सबै राम्रै होला भनेर र त्यसपछि ऋषि पनि अत्यन्त प्रसन्न हुनुभयो र राजालाई भन्नुभयो, महाराज हजुर त अत्यन्त पुण्यात्मा राजा हुनुहुन्छ, धर्मात्मा राजा हुनुहुन्छ, सनातन धर्मको रक्षा गर्नेवाला राजा हुनुहुन्छ, त त्यस कारणले हजुरको राज्यमा त कुनै किसिमको दुःख त कसैलाई छैन होला, प्रजाहरूलाई कुनै किसिमको दुःख छैन होला, हजुरका सारा 7वटा अङ्गहरू जो राजाका जो 7 अङ्ग हुन्छन् ती सबैलाई राम्रै होला, हजुरका राज्य त निष्कपट रूपमा यसरी निष्कण्टक रूपमा सञ्चालन भएका होलान्, हजुरको राज्य सौख्यमा कुनै किसिमको अप्ठ्यारो त केही परेको छैन होला महाराज, हजुर किन सवारी भयो, कुनै हजुरलाई कष्ट भएको छ भने म त्यो कष्ट हटाउने प्रयास गर्नेछु भनेर यसरी जब ऋषिले प्रश्न गर्नुभएको थियो, महाराज अत्यन्त प्रसन्न हुनुभयो र भन्नुभयो, कुशलम मेप्त सप्तमिङ्ग सप्तके, हे गुरुदेव मेरा राज्यमा कुनै किसिमका कष्टहरू अरू केही पनि छैनन्, सारा प्रजाहरू पनि अत्यन्त सन्तुष्ट छन् र राज्यका जो 7वटा अङ्ग छन् ती सबै अङ्गहरू अत्यन्त प्रसन्नताका साथ रहेका छन् र विषय सुनुकूलेषु कस्ति विघ्न उपस्थित, त्यति राम्रो हुँदै पनि एउटा ठुलो विघ्न मेरो अगाडि आइलाग्यो र त्यो विघ्नको समाधान कहीँबाट हुन नसकेको हुनाले म हजुरको शरणमा आएको हुँ, त्वाम तम समागतः एवं श्रुता। यसरी जब राजाले निवेदन गर्नुभएको थियो, पर्वत महर्षिले सोध्नुभयो र महाराज हजुरको के विघ्न हो त्यो भनेर र यसरी जब सोध्नुभएको थियो, महाराजले निवेदन गर्नुभयो र ऋषिले एकछिन ध्यान लगाउनु भयो, होइन महाराजलाई यस्तो किसिमको कष्ट किन भएछ, यति पुण्यात्मा राजा भएर पनि, यति प्रजापालक राजा धर्मात्मा राजा भएर पनि उहाँलाई किन यस्तो कष्ट भयो त भनेर उहाँले एकछिन ध्यान लगाएर जब हेर्नुभएको थियो, किनभने ऋषिहरू आफ्नो ध्यानद्वारा बितिसकेको कुरा पनि जान्नुहुन्छ, अहिले चलिरहेको कुरा पनि जान्नुहुन्छ, भविष्यको कुरा पनि जान्नुहुन्छ र एक मुहूर्तसम्म उहाँले ध्यान गर्नुभयो र त्यसपछि आँखा खोलेर अब राजालाई उत्तर दिन लाग्नुभयो, महाराज हजुरका पिताको किन दुर्गति भयो, उहाँ नरकमा किन पर्नुभयो त्यो कुरा मैले थाहा पाएँ, ध्यानद्वारा थाहा पाएँ र यसरी हजुरका जो पिता हुनुहुन्थ्यो पूर्व जन्ममा हजुरका पिताले सपत्नी कृत देशत र यसरी हजुरका आमाहरू धेरै हुनुहुन्थ्यो, उहाँका धेरै पत्नी महारानीहरू हुनुहुन्थ्यो हजुरको पिताका र ती धेरै महारानीहरू मध्येमा सपत्नी कृत देशत कामा सैकन चत्र भङ्ग कृत स्त्रिया, धेरै पत्नी हुनुभएको हुनाले
कुनै एउटी पत्नीप्रति उहाँको आसक्ति भएको हुनाले अरू पत्नीहरूको इच्छालाई उहाँले पुरा गर्न सक्दिनु भएन। किनभने राजा भएपछि सबैमा समान व्यवहार गर्नुपर्छ। राजा भएर न आफ्ना महारानीहरूमा कुनै किसिमको भेद गर्नुहुन्छ, न कुनै प्रजाहरूलाई तेरो मेरो गर्नुहुन्छ, कसैलाई काखा कसैलाई पाखा यस्तो कसैले पनि गर्नु हुँदैन। र यसरी हजुरले चाहिँ एउटी महारानी, हजुरका पिताले चाहिँ एउटी महारानीप्रति आसक्ति भएर अरू महारानीहरूलाई तिरस्कार गर्नुभएको हुनाले यसरी त्रयाति जलपन्थ्याहरू त दानव नराधिप र जो अर्को महारानीबाट पनि जो पुत्र प्राप्त गर्ने इच्छा थियो तर त्यो हजुरको पिताले त्यो पुरा गर्नु पर्दिनु भएन। एकैतिर मात्रै उहाँ ज्यादै आसक्त हुनुभयो र न त त्यो ऋतुराग्रहात र त्यसले गर्दाखेरि कर्मणा तेन उहाँले त्यसरी विषम कर्म अर्थात् पक्षपात पूर्ण कर्म गर्नुभएको हुनाले यसरी चाहिँ उहाँ नरकमा जानुभएको हो। यसरी भेद गर्नुभएको हुनाले नरकमा जानुभएको हो भनेर यसरी जब बताउनु भएको थियो पर्वत महर्षिले, राजाले फेरि प्रश्न गर्नुभयो र हे गुरुदेव ठिक छ, अब पिताजीले गल्ती गर्नुभयो त्यस कारणले उहाँ नरकमा जानुभयो, तर पुत्रको कर्तव्य हो पिताजीको उद्धार गर्ने। अब कुन त्यस्तो किसिमको व्रत अथवा दान कुन त्यस्ता साधन छन् जसले गर्दाखेरि मेरा पिताको उद्धार हुन सकोस्, उहाँले मुक्ति प्राप्त गर्न सक्नुहोस् र नरकबाट उहाँहरू पार लाग्न सक्नुहोस्। हे गुरुदेव मलाई यो बताइबक्सियोस् भनेर जब सोध्नुभएको थियो महाराज वैखानसले, मुनि ऋषिले बताउनु भयो, पर्वत ऋषिले, अब महाराज हजुरको अगाडि जो मार्ग महिनाको मङ्सिर महिनाको शुक्ल पक्षकी एकादशी आउन लाग्नु भएको छ जसलाई मोक्षा एकादशी भनेर भनिन्छ र भगवानकी अत्यन्त प्रिय तिथि हुनुहुन्छ मोक्षा एकादशी र ती एकादशी हजुरले विधिपूर्वक त्यो व्रत गर्नुपर्छ। हजुरले मात्रै होइन, हजुरका महारानीले पनि गर्नुपर्छ, हजुरका राजकुमारीले पनि गर्नुपर्छ, अरू प्रजाहरूले पनि गर्नुपर्छ, मन्त्रीहरूले सबैले विधिपूर्वक यी मोक्षदा एकादशीको व्रत गर्नुभयो भने र तस्या पुण्य प्रभावेन मोक्ष, त्यो पुण्यको प्रभावले र त्यो व्रतको जुन पुण्य छ, व्रत गरेको जो फल छ त्यो पिताजीलाई हजुरले समर्पण गर्नुभयो भने तुरुन्तै नरकबाट हजुरका पिताजीको उद्धार हुन्छ र मोक्षस्तस्य भविष्यति, उहाँको मुक्ति हुनेछ भनेर यसरी जब पर्वत महर्षिले बताउनु भएको थियो महाराज अत्यन्त प्रसन्न हुनुभयो र महर्षिलाई प्रणाम गर्नुभयो। उहाँ घरमा आउनुभयो, सारा प्रजाहरूलाई पनि लिएर आउनुभयो, मन्त्री आदिलाई पनि लिएर आउनुभयो, ब्राह्मण देवताहरू पनि फर्केर आउनुभयो र कृतराज प्राप्त भरत सप्तम आग्रहणी किम, त्यसपछि अब मङ्सिर महिना आउनुभयो। मङ्सिर महिनाको शुक्ल पक्षको एकादशी पनि आउनुभयो र महाराजले आफ्ना जो अन्तपुरका सारा सहचरहरू हुनुहुन्छ र नोकर चाकर इत्यादि जो पनि हुनुहुन्छ अथवा सबै महारानीहरू हुनुहुन्छ, पुत्र इत्यादिहरू हुनुहुन्छ, प्रजाहरू सबैलाई लिएर, मन्त्री इत्यादि सबैलाई लिएर उहाँले विधानपूर्वक यी एकादशीको मोक्षदा एकादशीको व्रत गर्नुभयो र त्यो एकादशीको विधिपूर्वक जब व्रत उहाँले पुरा गर्नुभएको थियो र त्यो व्रतको फल यी हामीले जुन विधिपूर्वक एकादशीको व्रत गर्यौं यी मोक्षदा एकादशीको यसको फल मेरा पितालाई प्राप्त होस् र उहाँको दुर्गति समाप्त होस्, दुर्गतिबाट उहाँ मुक्त हुनुहोस् भनेर यसरी जब उहाँले चाहिँ निवेदन गर्नुभएको थियो त्यतिखेर त आकाशबाट पुष्पवृष्टि भए र त्यतिखेर ती वैखानस महाराजका पिता उहाँ चाहिँ स्वर्गम स्तुतो गढे र उहाँले दिव्य देवताको स्वरूप लिएर त्यहाँ प्रकट हुनुभयो र सारा देवताहरू, स्वर्गका देवताहरू पनि त्यहाँ आउनुभयो र उहाँ चाहिँ विमानमा राखियो र विमानबाटै ती महाराजको पिताले भन्नुभएको थियो शुद्धाम गिर शुद्ध वाणी, उहाँले भन्नुभयो हे बाबु, हे पुत्र, हे महाराज, तिमीले जुन एकादशीको व्रत गरेर मेरो उद्धार गर्यौ र पुत्र सधैँ त्युक्ता च त्रिदिवम गतः, तिम्रो सधैँ कल्याण होस् र तिम्रा प्रजाहरूलाई कुनै किसिमको दुःख नहोस्, कुनै किसिमको कष्ट नहोस् भनेर विमानमा बसेर उहाँ दिव्य धाम स्वर्ग लोकमा जानुभएको थियो। त त्यसकारणले भगवान आज्ञा हुन्छ हे महाराज युधिष्ठिर, जसले यसरी विधिपूर्वक यी मोक्षदा एकादशीको व्रत गर्नुहुन्छ भने तस्य पापम क्षयम्याति, उहाँहरूका सम्पूर्ण पापहरू समाप्त हुन्छन् र वास्तवमा यी मोक्षदा एकादशीका व्रतभन्दा ठुला व्रत अर्को कुनै पनि हुन सक्दैन र पुराण संख्याम त राजन्नानेकुम ते कृतम गदा र यसरी यी एकादशीले एउटै एकादशीले जुन फल दिन्छन् र त्यो फल अरू कति व्रतले दिन्छन् त्यो म भन्न सक्दिनँ, किनभने असंख्य हजारौं लाखौं व्रतहरूले पनि त्यो फल दिन सक्दैनन्, त्यो पुण्य दिन सक्दैनन् जसरी एकादशीले दिन्छन्। त त्यसकारणले एकादशीलाई चिन्तामणि समा भनिएको छ। जसरी चिन्तामणि नामका जो मणि हुन्छन् ती चिन्तामणिले जसरी चाहेको कुरा दिन्छन्, जसले जे चाहन्छ
चिन्तामणिले त्यो दिन्छन् र स्वर्ग मोक्ष प्रदायिनी स्वर्ग पनि दिन्छन्, मुक्ति पनि जसरी दिन्छन् त्यसै गरी एकादशीले मोक्षदा एकादशीले पनि स्वर्ग पनि दिन सक्नुहुन्छ र मोक्ष पनि दिन सक्नुहुन्छ। र त्यस्ता एकादशीको जसले विधिपूर्वक व्रत पालना गर्नुहुन्छ, पुरा गर्नुहुन्छ, यो लोकमा पनि उहाँलाई सुख समृद्धि प्राप्त हुन्छ र त्यसपछि ठुलो प्रतिष्ठा पनि प्राप्त हुन्छ, उहाँको नाम पनि फैलाउँछ, सारा संसारमाथि उहाँले विजय पनि प्राप्त गर्न सक्नुहुन्छ र अन्त्यमा मोक्ष पनि प्राप्त गर्न सक्नुहुन्छ। भगवान आज्ञा हुन्छ र एकादशीको ज्यादै ठुलो महत्त्व छ। र यसरी महाराज युधिष्ठिर पनि राजा हुनुहुन्थ्यो। भगवान धर्मोपदेशक भइबक्सिन्छ। साक्षात् परब्रह्म परमात्मा भगवान नारायण नै धर्मको प्रचार गर्न भनेर, धर्मको रक्षा गर्न भनेर पृथ्वीलोकमा जो भगवान श्रीकृष्ण प्रकट भइबक्सेको छ र उहाँले युधिष्ठिर महाराजलाई बताइबसेका जो प्रसङ्ग छन्, अहिलेका पनि राजा महाराजाहरू जो हुनुहुन्छ, शासकहरू जो हुनुहुन्छ, उहाँले पनि यी कुराको मनन गर्नुपर्छ, विचार गर्नुपर्छ, चिन्तन गर्नुपर्छ र प्रजाहरूलाई के गर्दाखेरि सन्तुष्टि प्राप्त हुन्छ, के गर्दाखेरि प्रजाहरू सम्पन्न हुनुहुन्छ, यो लोकमा पनि उहाँको कल्याण हुन्छ, परलोकमा पनि कल्याण हुन्छ, उहाँहरूको भौतिक उन्नति पनि हुन्छ, आध्यात्मिक उन्नति पनि हुन्छ। र यसरी शासकहरूले यो कुरा विचार गरेर शासन गर्नुभयो भने अवश्य पनि कुनै किसिमको दुःख हुँदैन, कुनै किसिमको कष्ट हुँदैन र उहाँहरूको पनि ठुलो कीर्ति संसारमा फैलिन्छ र प्रजाहरू पनि सन्तुष्ट हुनुहुन्छ भन्ने यी एकादशीका महात्म्य जो अत्यन्त पवित्र छन्, मोक्षदा एकादशीका महात्म्य यही नै पुरा भएका छन्। ओम वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजे मुकुञ्जगामिनो श्रीराधा कृष्ण भगवच्चरण कमलेभ्यो नमः।